दर्शक बिन नमस्कार। हेलो टिकापुरमा, आज हामी टिकापुरमा हुने थरवट थरवनको राष्ट्रिय सम्मेलनको कार्यतालिका सार्वजनिक सम्बन्धी विषय लिएर आएका छौँ। हो दर्शक बिनहरू, टिकापुरमा थरवट थरवनको राष्ट्रिय सम्मेलन हुन लागिरहेको छ। आउँदो भदौ 7 गते 8 गते र 9 गते टिकापुरमा सो सम्मेलन हुन लागेको पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ। राष्ट्रिय सम्मेलनका लागि व्यवस्थापन समिति र उपसमिति गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। सम्मेलनको उद्घाटन समारोह भाद्र 7 गतेका दिन 1 बजे, छलफल बहस भाद्र 8 गते बिहान 8 बजेदेखि 5 बजेसम्म र टिकापुर घोषणा पत्र जारी भाद्र 9 गते गर्ने कार्यतालिका सार्वजनिक गरिएको छ। सम्मेलनलाई भव्य र सभ्य बनाउनको लागि रामप्रसाद चौधरीको संयोजकत्वमा 51 सदस्यीय थरवट थरवान राष्ट्रिय सम्मेलन 2076 व्यवस्थापन समिति र विभिन्न 9 उपसमिति समेत गठन गरिएको छ। यस्तै व्यवस्थापन समितिको आह्वानमा साउन 15 गते टिकापुरस्थित संवाद समूह, राजनैतिक दल, नागरिक समाज, प्रहरी प्रशासन लगायतका सरकारवाला निकायसँग समन्वय बैठक गरिने जनाएको छ। यस्तै टिकापुरमा भएको पत्रकार सम्मेलनमा लक्ष्मण चौधरीले 2072 भाद्र 7 गते र 8 गतेको घटनाले खलबलिएको सामाजिक सद्भावलाई कायम गर्नका लागि यो सम्मेलन मुख्य उद्देश्य राखेको बताउनु भएको छ। घटना पश्चात खास गरी टिकापुरमा थारूको मात्र कुनै पनि कार्यक्रम हुन नसकेको भन्दै यो सम्मेलन पहिलो पटक हुन लागेको बताउनुभयो। उहाँले थारू समुदायको हकहित र अधिकार राज्यसँग गरेको माग पहिले पनि थियो र अहिले पनि छ भन्नुभयो। सदियौँदेखि राज्यको मूलधारमा आउन नसकेको थारू लगायत उत्पीडित वर्ग लिङ्ग क्षेत्रलाई नेपालमा विगतदेखि भएको विविध परिवर्तनले पनि समेट्न नसकेको तितो अनुभव छर्लङ्ग रहेको र नेपालको संविधान 2071 पनि उत्पीडितको आवाजलाई समेट्न नसकेको बताउनुभयो। कार्यक्रममा थरवट थरवन राष्ट्रिय सम्मेलन 2076 व्यवस्थापन समितिका रामप्रसाद चौधरीको अध्यक्षतामा कार्यक्रम भएको थियो। भव्य रूपमा राष्ट्रिय सम्मेलन सम्पन्न गर्नका लागि टिकापुर घटनामा 42 महिना जेल जीवन बिताएर निस्किएका रामप्रसाद चौधरीको संयोजकत्वमा 51 सदस्यीय व्यवस्थापन समिति समेत गठन गरिएको छ, जसमा लालवीर चौधरी, विकास चौधरी, रूपलाल चौधरी, लौटन चौधरी, शिवनारायण चौधरी, संगम चौधरी, कलवीर चौधरी, प्रतीक्षा चौधरी, लक्ष्मण किशोर चौधरी, रामफल चौधरी, फोनीराम चौधरी, टिकाराम चौधरी, सविता चौधरी, सुन्दर चौधरी, चन्द्र चौधरी, चुन्नी चौधरी, शंकर चौधरी, दिनेश चौधरी, जनक चौधरी, भगतराम चौधरी, जयप्रकाश दहित, शर्मिला कुश्मी, दिलकुमारी चौधरी, आरती चौधरी, केवल चौधरी, दिलीप चौधरी, सुन्दर चौधरी, आशिष चौधरी, सुनीता चौधरी, अशोक चौधरी, देशराज चौधरी, रामजीवन चौधरी, लालबहादुर चौधरी, रजनी चौधरी, सुन्दर चौधरी, माधव चौधरी, बसन्ती चौधरी, लाहुराम चौधरी लगायत रहेका छन्। उक्त व्यवस्थापन समितिले विभिन्न उपसमिति गठन गरी भेलाको तयारी तीव्र गतिमा भइरहेको थरवट नेता लक्ष्मण थारूले बताए। लक्ष्मण थारू टिकापुर घटनामा 42 महिना जेल जीवन बिताएर निस्किएका हुन्। उनकै पहलमा 8 बुँदै मागसहित थरवट आन्दोलनको घोषणा समेत भइसकेको छ। भेलामा देशभरिका थारू नेताहरूको उपस्थिति सँगसँगै अन्तर्राष्ट्रियमा रहेका थारू नेताहरूलाई पनि निमन्त्रणा गर्ने तयारी भइरहेको आयोजकले जनाएको छ। सो भेलामा 50,000 दर्शकको सङ्ख्यामा थारूलाई सहभागिताको लागि आह्वान समेत गरिएको छ। भेला शान्तिपूर्ण रूपले सम्पन्न गर्नका लागि जिल्लाको प्रशासन र सम्बन्धित निकायसँग छलफल भइरहेको थारू कल्याणकारी सभा कैलालीका उपसभापति माधव थारूले जानकारी दिनुभएको छ। दर्शकबिनहरू, यो त थियो टिकापुरमा हुने थरवट थरवनको राष्ट्रिय सम्मेलनको कार्यतालिका सम्बन्धी हामीले तयार पारेको छोटो सामग्री। भिडियो के लाग्यो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई जति सक्दो चाहिँ सेयर गर्नुहोला। र थरू र पहाडीको जुन खलबलिएको सम्बन्ध छ, यो सुधार गर्नको लागि के कस्तो कुराहरू गर्न आवश्यक छ, यो सम्मेलन त एउटा कुरा भइहाल्यो, योभन्दा बाहेक अरू के गर्न आवश्यक छ कमेन्ट गर्नुहोला। भिडियोलाई जति सक्दो चाहिँ सेयर गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछु अर्को नयाँ सामग्रीको साथमा। त्यति नैसम्म मलाई बिदा दिनुहोस्। नमस्कार।